पहिले साथीहरु सुन्नुस् है त पहिले सभापतिको उम्मेदवार र यो १४ महाधिवेशन सम्पन्न भएपछि नेपाली काङ्ग्रेसको हुने सभापति ले पहिले आफ्नो संक्षिप्त कुरा राख्छ त्यसपछि केही सबैले सुन्नुहुन्छ। आदरणीय पत्रकार साथीहरु अहिले हाम्रो १४ महाधिवेशनको सन्दर्भमा हामी छौं। पर्सि निर्वाचन छ, अहिले नोमिनेसन प्रक्रिया छ। देशको आर्थिक अवस्था काली लागेको अवस्था छ, देशको राजनीतिक त्यसमा पनि तपाईको संघीय संसदमा तपाईको संसद नचलेको अवस्था छ, अध्यादेशबाट देश चलाइरहनु परेको छ, न्यायपालिकाको त्यस्तै अवस्था छ, आर्थिक अवस्था त्यस्तै हाल छ, बेहाल छ हाम्रो। त्यो उसमा त्यो बेला हामी देखेका छौँ भइरहेका छौँ र त्यसमा हामीहरूले जुन अहिले टिम बनाएका छौँ, युवा टिम भनौँ तपाईँहरूको, उसमा मिनिनजी, हाम्रो गगन गुरुङ, चन्द्र भण्डारी जस्ता युवा साथीहरूलाई लिएर हामी अगाडि बढाएका छौँ। त्यो टिमले यो अहिले देशको परिस्थिति र नेपाली कङ्ग्रेसमा भएको जुन अवस्था छ, लथालिङ्ग अवस्था छ, त्यसलाई हामीहरूले पक्कै नयाँ कार्यशैली, नयाँ विचार, नयाँ सोच र नयाँ कार्यक्रमहरू लिएर हामी अगाडि बढ्छौँ। युवाहरूको जोस र पाकाहरूको होसले हामीहरू नेपाली कङ्ग्रेसले अगाडि बढ कुरा तपाईँहरूको माझमा राख्नुहुन्छ। अब सभापति शेरबहादुर देउवाले फेरि पनि सभापति उम्मेदवार दिने आउँदै हुनुहुन्छ, अब तपाईँ सत्तासँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, उहाँसँग सत्ता छ, शक्ति छ, त्यसको अगाडि तपाईँले जित्ने आधार बताउनुहोस् त डाक्टर। होइन, यो सरकारको खेलै होइन, यो त नेपाली कङ्ग्रेसभित्रको प्रतिस्पर्धाको कुरा हो। नेपाली कङ्ग्रेसको प्रतिस्पर्धामा तपाईँहरूले हामीहरूलाई सधैँ युवाहरूको जोसलाई सधैँ तपाईँहरूले अगाडि बढाउनु भएको छ र अहिलेको महाधिवेशनमा पनि जुन प्रतिनिधि आउनुभएको छ, कम्तीमा पनि पहिलोपटक महाधिवेशनमा आउनुभएको युवाहरू नै 51% हुनुहुन्छ। त्यसरी नै तपाईँ बुझ्नुहोस्, सत्ताबाट केही हुने छैन भन्ने कुरा पनि बुझ्नुहोस् त।